उहाँको आत्मा शान्तिको निम्ति र उहाँको परिवारलाई न्यायको निम्ति हामीले आज एउटा मौन जुलुस गर्यौँ. हामीले जुन प्रकारले मौन जुलुस गरेर यहाँ आएर हामी यहाँ छौँ, यसले हामीलाई यो अनुभव भइरहेको छ कि हाम्रो आजको मौन जुलुस चाहिँ एउटा सकारात्मक रूप लिएर सक्सेसफुल भयो भन्ने हामीले अनुभव गरिरहेको छौँ. र उहाँको आत्मा शान्तिको निम्ति र परिवारलाई न्याय होस् भन्नको निम्ति हामी एक मिनटको निम्ति यहीँनिर हामी बसेर आफ्नो आफ्नो हातमा क्यान्डल लिएर चाहिँ मौन धारण गर्नेछौँ. आमा बाउको सल्लाह बिना कुनै पनि ठाउँमा जानु भएन. यो कुरो ध्यानमा दिएको हुनुपर्छ. आमा बाउको कुरो ध्यानमा राखेर तिमीहरू घरदेखि बाहिर निस्केको हुनुपर्छ. यस्तै कतिवटा हेलचेक्राहरूले गर्दाखेरि यस्तो घटनाहरू घटिरहेको छ. विशेष गरी हाम्रा बाहिर बसेर पढ्ने छोरीचेलीहरू छ, बाहिर बसेर काम गर्ने छोरीचेलीहरू छ, उहाँहरूलाई चाहिँ यो कुरो हामी एकदमै सचेत ढङ्गमा भन्न चाहन्छौँ. र आजको जुन हाम्रो रेली छ हामी यहीँ टुङ्गाउँदै टुङ्गाउन चाहन्छौँ. र टुङ्गाउनभन्दा अघि उक्त विषयलाई नै प्रकाशमा ल्याउँदै हाम्रा गङ्गा हाकिमज्यूलाई पनि उक्त विषयलाई नै विषयमा नै यहाँ आएर दुई शब्द भनिदिने हामी अनुरोध गर्दछौँ. र सबैलाई नमस्कार. र आज यो सम्पूर्ण गोरुबथान टारवासीको एउटा संयुक्त आयोजनमा यो जुन निर्मम हत्या भयो सिलगढीमा हाम्रो छोरीको, सोही विषय लिएर आज हामी सबै दुःखी छौँ, दुःखले बिहाल छौँ. हामी आज सारा दार्जिलिङ पहाडमा पनि कतिपय सङ्घ संस्थाले विरोध गर्दा गर्दै पनि उहाँहरू बाध्य भयो. र एउटा निर्मम हाम्रो छोरी गोर्खे छोरीको निर्मम हत्या जुन भयो त्यो सबैलाई दुखेको छ. त्यसोसले गर्दा तपाईँ हामी पनि घरमै बसेर भए पनि सोसियल मिडियाको मार्फत हामीले हेरिरहेको छौँ. धेरै दुःख भएको छ. त्यो घरको मान्छेलाई, त्यो घरको अभिभावकलाई सहन शक्ति हामीले प्रदान गर्नुको निम्ति, अनि त्यो जो मृत आत्मा छ उसले सत्लोकमा बास गरोस्, ईश्वरले उसलाई आफ्नो हातमा लियोस् भन्ने एउटा उद्देश्य, अनि त्यो घरको परिवारलाई एउटा सहन शक्ति ईश्वरले प्रदान गरून् भन्ने उद्देश्यमा आज हामी बिच गाउँको तर्फबाट हामी एउटा ऱ्याली निकालेका थियौँ. हामी यो ठुलो अहिले जान राईगाउँ लिम्बु गाउँ टारबाट जुन एउटा ऱ्याली गएको थियो सोही ऱ्यालीसँग हामी एउटा पाएको थियौँ. तर हामी अलिकति अगाडि भएकोले गर्दा हामी यो ग्रुपबाट हामी छुटिएछौँ र क्षमा चाहन्छौँ. जे होस् आज हाम्रो एउटा बिहान स्कुलको युनिफर्म लाएर स्कुल पढ्नु गएको छोरी
कलेज पढ्नु गएको छोरी बेलुका घरमा फर्केर नआउँदा त्यो आमाको हृदय कस्तो हुन्छ होला। सोही दुःख हाम्रो पनि छोरीहरू, अहिले सुमन सरले भन्नुभयो हाम्रो पनि छोरीहरू यसरी बाहिर पढ्दैछ र उहाँले भन्नुभयो कतिजना नानीहरू यहाँ पढ्ने नानीहरू यहाँ छ पनि होला। अहिले जसरी अब विभिन्न प्रकारको सिलगढी जस्तो सहरमा विभिन्न प्रकारको कुतत्वहरू बसेको हुन्छ, यसले जालसाज फसाएर हाम्रो छोरीहरूलाई यसरी निर्मम हत्या मात्रै नभएर धेरै धेरै षड्यन्त्रमा फसाउन सक्छ। यसबाट हामी सचेत हौँ, अभिभावक सचेत हौँ, हामी सबै गाउँघर सब सचेत हौँ र यो यो जुन वृत्त आत्मा छ उहाँले सत्मुखमा बास गरोस् भन्दै आजको हाम्रो यो यो मौन धारणको प्रोग्रामलाई चाहिँ म आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद। नानीहरूलाई यस विषयमा सचेत गराउनको निम्ति दुई शब्द भनिदिने हामी आग्रह गर्दछौँ। धन्यवाद। सर्वप्रथम त हाम्रो यो मौन जुलुसमा निस्किनु भएको हाम्रो साना साना नानीहरू लगायत बुजुर्ग नानीहरूलाई म पहिल्यैबाट धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो कुरो सबैलाई जानकारी भएकै हो, नानीहरूलाई त प्रायः अहिले जानकारी भयो र जुन चाहिँ हाम्रो सिलगढीको मतगढा ठाउँमा एउटा हाम्रो गोर्खे चेली एउटा स्कुल जाँदै गर्दाखेरि त्यत्तिकै फेरि बादमा उनी आउनु सकेन, कारण अब त्यस्तै एउटा निर्मम हत्या भएको छ। यो हत्या एउटा सबै गोर्खे चेलीको नानी छोरी हो हाम्रो र त्यसको लागि हामी एउटा विरोधमा मौन जुलुस निकालिरहेका छौँ र उहाँको घर परिवारमा पनि ईश्वरले उहाँलाई सन्सक्ने शक्ति प्रदान गरौँ। नानी एउटा आत्मा छ, उहाँले उसको आत्माले शान्ति पाओस् आउँदो दिनमा। त्यसरी अब पहिले पनि हाम्रो प्रवक्ताले भनिसक्नु भएको छ कि यो जति पनि काण्ड हुँदैछ अलिकति छोरी चेली बाहिरी नानीहरू पढ्दैछ उहाँहरूलाई अलिकति सचेत हुने यो एउटा उदाहरण पनि हो र हामीले जति नानीहरूलाई पनि गार्जियनलाई पनि अलिकति सतर्क गराउन हामी चाहन्छौँ र विशेष गरेर नानीहरू कहाँ जाँदैछ के गर्दैछ अघि नै प्रवक्ताले भने जस्तो म यहाँ पुऱ्याइदिन्छु त्यहाँ पुऱ्याइदिन्छु भने त्यो प्रबलमा नफसिने हाम्रो सानसाना नानीहरूलाई आह्वान गर्छौँ हामी। अब जुन चाहिँ घटना घट्यो त्यो घटेको र आउँदो दिनमा पनि हामी यसरी नै सचेत भएर चाहिँ अघि बढ्ने